जेम्स प्रेटासलाई अवलम्बन गरी परनिर्भरता र विश्व व्यवस्था सिद्धान्तसँग तुलना र भिन्नता देखाउनुहोस्. फलोइङ द जेम्स पेट्रास कम्पेयर एन्ड कन्ट्रास्ट डिपेन्डेन्सी एन्ड ओल्ड सिस्टम थ्योरिज. डिपेन्डेन्सी थ्योरी परनिर्भरता सिद्धान्त. परनिर्भरताको सिद्धान्तले विकासका मामिलामा तृतीय विश्वका देश वा औद्योगिक देश विकसित देशमा बढी मात्रामा आश्रित भएको विचार प्रतिपादन गर्दछ. यस सिद्धान्त अनुसार तृतीय विश्वका देशमा भइरहेको आर्थिक विकासलाई बुझ्नका लागि ती देशको औद्योगिक देशसँग रहेको निर्भरतापूर्ण सम्बन्धलाई गहन ढङ्गबाट विश्लेषण गर्नुपर्दछ. परनिर्भरता सिद्धान्त अनुसार तृतीय विश्वका देश अनौद्योगिक देश विकासको एक समुचित र निर्वाहयोग्य स्तर प्राप्त गर्न असफल रहनुको कारण ती देश उन्नत औद्योगिक पुँजीवादी देशमा निर्भर रहनु हो. यस सिद्धान्तका मुख्य प्रतिपादक जर्मन अमेरिकी इतिहासविद तथा समाजशास्त्री एन्डे गुन्डर फ्रैंक हुन्. गरिब देश अझ दरिद्र वा शक्तिहीन हुँदै जाने तथा धनी देश एउटा विश्व व्यवस्थामा संयोजित भई अझ बढी सम्पन्न र विकसित हुँदै जाने प्रवृत्तिमा जोड दिनु परनिर्भरता सिद्धान्तको मुख्य तत्त्व हो. परनिर्भरता सिद्धान्तलाई आधुनिकीकरण सिद्धान्त मोडर्नाइजेसन थ्योरी र पूर्ववर्ती विकासको सिद्धान्त थ्योरी अफ डेभलपमेन्टको प्रतिक्रियाको रूपमा विकास गरिएको हो. यो दुवै सिद्धान्तले अगाडि सारेको सबै समाजको विकासका समान चरण मार्फत प्रगति र समृद्धि हासिल गर्दछन् भन्ने मूलभूत मान्यतालाई परनिर्भरता सिद्धान्तले अस्वीकार गर्दछ. परनिर्भरता सिद्धान्त अनुसार अल्प विकसित राष्ट्र केवल विकसित देशका प्राचीन स्वरूप मात्र होइनन्, बरु ती अल्प विकसित देशसँग आफ्ना पृथक विशेषता तथा संरचना हुन्छन् र तिनीहरू वा ती अल्प विकसित देश विश्व बजार अर्थतन्त्र अन्तर्गत कमजोर सदस्यका परिस्थितिमा आरोपित छन्. फ्रैंक 1970 का अनुसार परनिर्भरता सिद्धांत विश्व को मार्क्सवादी सिद्धांत मार्क्सिस्ट भ्यू अफ द वर्ल्ड में आधारित. उनका अनुसार विश्वव्यापीकरण बजार पूंजीवाद को विस्तार मार्केट कैपिटलिज्म एक्सपांसन को रूप हेरिनु पर्छ र पश्चिम राष्ट्र को प्राविधिक विकास का निमित्त सस्तो श्रम ज्याला आपूर्ति करने मध्यम का रूप में लिनु पर्दछ. विश्वव्यवस्था सिद्धांत वर्ल्ड सिस्टम थ्योरी विश्वव्यवस्था सिद्धांत वा विश्वव्यवस्था दृष्टिकोण विश्व इतिहास पूंजीवाद को विकास और सामाजिक परिवर्तन को बहुविधागत र वृहत स्केलको दृष्टिकोण हो, जसले समग्र विश्व व्यवस्थालाई सामाजिक विश्लेषणको प्राथमिक एकाइ मान्दछ. व्यक्ति, फर्म वा संस्थालाई विश्व व्यवस्था सिद्धान्तले विश्लेषणको एकाइ नमानी राज्य, अन्तर्राष्ट्रिय सम्बन्ध वा समग्र विश्वलाई नै विश्लेषणको एकाइको रूपमा लिई अध्ययन गर्नुपर्नेमा यस सिद्धान्तले जोड दिन्छ. जसरी समाजमा श्रम विभाजन हुन्छ, त्यसरी नै विश्व व्यवस्था सिद्धान्तले अन्तर्क्षेत्रीय र बहुराष्ट्रिय तहमा श्रम विभाजन हुने मान्यता राख्दछ. विश्वव्यापी श्रम विभाजन र उत्पादन प्रक्रियाको स्तर आधारबाट समग्र विश्व केन्द्र क्षेत्रका देश कोर कन्ट्रिज, अर्धपृष्ठका देश सेमी पेरिफेरी कन्ट्रिज र पृष्ठ क्षेत्रका देश पेरिफेरी कन्ट्रिजमा वर्गीकृत हुन्छन् भन्ने विश्व व्यवस्था सिद्धान्तको तर्क रहेको छ. विश्व व्यवस्था सिद्धान्तले ऐतिहासिक प्रणालीको रूपमा पुँजीवादलाई विकसित र अविकसित समाजको मुख्य मुद्दाको रूपमा मान्दछ. पुँजीवादमा विश्व अर्थतन्त्र वर्ल्ड इकोनोमी अन्तर्गत श्रम विभाजनको रूपमा भूमिका निर्वाह गर्ने श्रमका विविध स्वरूप संयोजित हुन्छन्. वालेस्टाइनका अनुसार सुदृढ अर्थतन्त्र नभएका देशमा पनि विश्व अर्थतन्त्रको एउटा हिस्साको रूपमा रहेका हुन्छन्. समाजलाई पृथक बनाउन विश्व अर्थतन्त्रले मुख्य क्षेत्र, अर्धपृष्ठ क्षेत्र र पृष्ठ क्षेत्र गरी त्रिपक्षीय श्रम विभाजन गराउँदछ. जुन क्षेत्रका देश र समाजले आफ्नो राज्य अन्तर्गतका व्यावसायिक एवं व्यापारिक कार्य सञ्चालनद्वारा श्रम विभाजनका सबैभन्दा बढी क्रियाकलापहरूमा एकाधिकार कायम गर्दछन्, कालान्तरमा उनीहरूको त्यस्तो क्रियाकलापको प्रभाव अर्धपृष्ठ क्षेत्र र पृष्ठ क्षेत्रका देशमा पर्दै मुख्य क्षेत्रका देश निरन्तर विकासको पथमा अगाडि बढ्ने र अरू देश अपविकासबाट ग्रसित हुँदै जाने विश्व व्यवस्था सिद्धान्तको कथन समेत रहेको छ. सम्पूर्ण विवेचनाबाट परनिर्भरता र विश्व व्यवस्था सिद्धान्तका समानता र समानताहरूलाई उल्लेख गर्नुपर्दा परनिर्भरता र विश्व व्यवस्था सिद्धान्त बीच समानतामा दुवै विकास र अपविकासको मुद्दालाई समान ढङ्गबाट महत्त्वपूर्ण विश्लेषण गर्न सकिन्छ. दोस्रोमा मुख्य र पृष्ठ क्षेत्रको अवधारणालाई दुवैले समान रूपबाट लिएका छन् र तेस्रोमा पुँजीवादले
प्रभावलाई निर्भरता सिद्धान्त र विश्व व्यवस्था सिद्धान्तले समान महत्व दिएका छन्। त्यसैगरी परनिर्भरता र विश्व व्यवस्था सिद्धान्त बीचमा भिन्नताहरूमा भन्नुपर्दा पहिलोमा निर्भरता सिद्धान्तले विश्वव्यापी राजनैतिक आर्थिक व्यवस्थासँग सम्बन्ध राख्छ भने विश्व व्यवस्था सिद्धान्तले अन्तर्राष्ट्रिय श्रम विभाजनसँग सम्बन्ध राख्दछ। दोस्रोमा विश्व व्यवस्था सिद्धान्त निर्भरता सिद्धान्तकै विस्तारित र वृहत स्वरूपको सिद्धान्त हो र तेस्रोमा परनिर्भरता सिद्धान्त ल्याटिन अमेरिकी देशको औपनिवेशिक कालमा विकसित गरिएको हो भने विश्व व्यवस्था सिद्धान्त चाहिँ नव उदारवादी युगमा विकास गरिएको हो।